नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईलाई एउटा नयाँ गुप्त कुरा थाहा छ? आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको मोबाइलको ब्याट्री 48 घण्टासम्म चल्ने छ, यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले के तपाईको मोबाइलको ब्याट्री पनि एकदमै छिछिटो सकिने गर्छ, अथवा यदि तपाईले पनि आफ्नो मोबाइलमा आधा एक घण्टा फेसबुक किमा मेसेन्जर चलाउँदाखेरि र त्यस्तै गरेर दुई चारवटा आफूलाई मनपर्ने भिडियोहरू हेर्दाखेरि यदि त्यो अवस्थामा अचानक तपाईको मोबाइलको ब्याट्री लो भएर यदि तपाईँ वाक्क दिक्क प्याक्क हुनुभएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई जो जसको मोबाइलको ब्याट्री चार्जिङ टिक्दैन उहाँहरू सम्पूर्णले एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु तपाईँको मोबाइल फोनभित्र लुकेको केही यस्ता सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईँले भर्खरै ती सबै गोप्य सेटिङलाई मैले भनेको हिसाबले आफ्नो मोबाइलमा मिलाउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्या अथवा लो हुने समस्यालाई एक मिनटमा समाधान गरेर आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईँले आफ्नो मोबाइलको ब्याट्री र एकचोटि 100% फुल चार्ज गरेर नन स्टप आफ्नो मोबाइललाई धेरै लामो समयसम्म चलाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि ती सबै नयाँ गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईँले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ, यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ ITS स्पेस WORK र त्यसपछि यो रमेक्सु टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू, आफ्नो मोबाइलको ब्याट्री एकदमै छिछिटो सकिने समस्यालाई समाधान गर्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब रहेको छ पहिलो नयाँ गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँनिर टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्दै आउनुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्याट्री भनेर लेखेको छ, यहाँनिर टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि एउटा बटन देख्न सक्नुहुन्छ र यो बटनमा के लेखेको छ भन्दाखेरि सेभ पावर भनेर लेखेको छ। तपाईँले यो सेभ पावर भन्ने बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा रहेको यो सेभ पावर भन्ने बटनमा टच गर्दाखेरि वान इस्यु फाउन्ड भनेर यहाँनिर मेरो मोबाइलमा एउटा समस्या देखाउँदैछ। यसको अर्थ के हो भन्दाखेरि मेरो मोबाइलमा एउटा समस्या देखाइरहेको छ, जस कारणले गर्दा मेरो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने गर्छ भनेर यहाँनिर यो मेसेजले भन्न खोजिरहेको छ। र यस्तो खालको समस्यालाई कसरी समाधान गर्ने हो भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि एक्सटेन्ड ब्याट्री लाइफ भनेर लेखेको छ। तपाईँले यो अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको मोबाइलमा यहाँनिर माथिपट्टि देखाइरहेको यो समस्या चाहिँ एटोमेटिक समाधान हुनेछ, जस कारणले गर्दा तपाईँको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर सजिलैसँग इन्क्रिज हुनेछ। र त्यसपछि अब रहेको छ दोस्रो नयाँ गोप्य सेटिङ, जसलाई चाहिँ तपाईँले सधैँ अन गरेर राख्नुपर्ने हुन्छ, नत्र भने तपाईँको मोबाइलको ब्याट्री एकदमै छिटो सकिन सक्छ। त्यही भएर तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यो सेटिङलाई यहाँनिर अन गर्नको लागि यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले माथिपट्टि फर्स्ट अप्सन यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि सुपर हाई पावर इफिसियन्सी भनेर लेखेको छ। र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईँले यो सेटिङलाई सधैँ अन गरेर राख्नु होला, किनकि यदि तपाईँले यो सेटिङलाई अन गर्नु भएको छ भने त्यो अवस्थामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको मोबाइलको ब्याकग्राउन्डमा कुनै पनि हेभी एप्लिकेसन एटोमेटिक रन गर्ने छैन र सँगसँगै तपाईँको मोबाइलको ब्राइटनेस चाहिँ अटो कन्ट्रोलमा रहनेछ, जस कारणले गर्दा तपाईँको मोबाइलको ब्याट्री ब्याकअप इजिली यहाँनिर इन्क्रिज हुनेछ। त्यही भएर तपाईँले यो सेटिङलाई यहाँनिर सधैँ अन गरेर राख्नु होला। त्यसपछि अब रहेको छ तेस्रो नयाँ गोप्य सेटिङ, जसलाई चाहिँ तपाईँले भर्खरै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर तलपट्टि स्क्रोल गर्दै आउनुभयो भने तपाईँले यहाँनिर लास्ट अप्सन यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि स्क्रिन ब्याट्री अप्टिमाइजर भनेर लेखेको छ। तपाईँले यहाँनिर एकचोटि टच गर्नु होला, म चाहिँ यहाँनिर एकचोटि टच गर्छु। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ र सँगसँगै अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि लास्ट अप्सन देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि हाई पावर इफिसियन्सी मोड भनेर लेखेको छ। तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यो
सेटिङलाई अथवा यो फंक्सनलाई यहाँनिर ओके गर्नु होला। म चाहिँ यहाँनिर हाई पावर इफिसियन्सी मोडलाई ओके गर्छु र त्यसपछि अब चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि यदि तपाईँले यो सेटिङलाई यहाँनिर अन गर्नुभएको छ भने अथवा यो फंक्सनलाई यहाँनिर ओके गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँको मोबाइलको ब्याट्री ब्याकअप चाहिँ यहाँनिर इजिली 10% इन्क्रिज हुनेछ र जस कारणले गर्दा तपाईँले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ अथवा आफ्नो मोबाइललाई एकचोटि चार्ज गर्दा धेरै लामो समयसम्म चलाउन सक्नुहुन्छ। र त्यस्तै गरेर अब रहेको छ चौथो नयाँ गोप्य सेटिङ जसलाई चाहिँ तपाईँले भर्खरै बन्द गर्नु पर्नेछ नत्र भने तपाईँको मोबाइलको ब्याट्री एकदमै छिछिटो सकिने समस्या कहिले पनि समाधान हुने छैन। त्यसै कारणले गर्दा यहाँनिर एकदमै ध्यान दिएर अन्तिम समय हेर्नु होला र तपाईँले यो सेटिङलाई बन्द गर्नको लागि यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो नोटिफिकेसन प्यानललाई यसरी तलपट्टि ल्याउनु होला। म चाहिँ यहाँनिर यसलाई यता तलपट्टि स्क्रोल गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको ब्लुटुथ र लोकेसनलाई यहाँनिर बन्द गर्नु होला किनकि तपाईँको मोबाइलमा रहेको ब्लुटुथ र लोकेसनले चाहिँ तपाईँको मोबाइलको ब्याट्रीलाई हाइली कन्ज्युम गर्ने गर्छ जस कारणले गर्दा तपाईँको मोबाइलको ब्याट्री एकदमै छिछिटो सकिने गर्छ। त्यही भएर तपाईँले के गर्नुहोस् भन्दाखेरि सधैँ आफ्नो मोबाइलमा लोकेसन र ब्लुटुथलाई बन्द गरेर राख्नु होला। म चाहिँ यहाँनिर मेरो मोबाइलमा रहेको यो लोकेसन र ब्लुटुथलाई यहाँनिर बन्द गर्छु र त्यसपछि अब रहेको छ लास्ट गोप्य सेटिङ। त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो मिनिमाइज बटनलाई एकचोटि थिच्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा कति धेरै एप्लिकेसनहरू यहाँनिर ब्याकग्राउन्डमा रन गरिरहेका छन् ती सबै कुराहरू यहाँनिर देखाउनेछ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो मोबाइलमा चाहिँ 10 एपहरू यहाँनिर ब्याकग्राउन्डमा रन गरिरहेको छ। यसको अर्थ के हो भन्दाखेरि यी सबै एपहरूले चाहिँ मेरो मोबाइलको ब्याट्रीलाई एकदमै बढी कन्ज्युम गर्ने गर्छ भन्नाले यदि तपाईँको मोबाइलको ब्याकग्राउन्डमा यदि रिसेन्ट ओपन एप्लिकेसनहरू धेरै भयो भने त्यो अवस्थामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि ती सबै रिसेन्ट ओपन एप्लिकेसनहरूले चाहिँ तपाईँको मोबाइलको ब्याट्रीलाई एकदमै बढी कन्ज्युम गर्ने गर्छन् जस कारणले गर्दा तपाईँको मोबाइलको ब्याट्री एकदमै छिछिटो सकिने गर्छ अथवा तपाईँको मोबाइलमा ब्याट्री टिक्दैन। त्यही भएर तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले प्रत्येक घन्टा आफ्नो मोबाइलमा रहेको यो मिनिमाइज बटनलाई थिचेर आफ्नो मोबाइलको ब्याकग्राउन्डमा रन गरिरहेको सबै रिसेन्ट ओपन एप्लिकेसनलाई यहाँनिरबाट रिमुभ गर्नु होला अथवा क्लोज गर्नु होला जस कारणले गर्दा तपाईँको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर एटोमेटिक इन्क्रिज हुनेछ। साथै यो रहेको थियो केही तरिकाहरू र यदि तपाईँले यी सबै तरिकालाई मैले भनेको हिसाबले टाइम टाइमले प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ 100% तपाईँको मोबाइलको ब्याट्री ब्याकअप इन्क्रिज हुनेछ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथै फेरि अर्को भेटौँला।